नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाको 72 कार्यपालिका बैठक सम्पन्न भएको छ। पुस 28 गते 10 अधिवेशन सम्पन्न गर्ने निर्णय सहित कार्यपालिकाको बैठक सम्पन्न भएको प्रसंग राख्नेछौँ। काठमाडौँ महानगरपालिका नगरसभाको 10 अधिवेशनका लागि मिति तोकिएको छ। महानगरपालिकाको 72 नगर कार्यपालिका बैठकले आगामी पुस 28 गते बुधबार दिनको 11 बजे राष्ट्रिय सभागृहमा नगरसभाको अधिवेशन सञ्चालन गर्ने गरी मिति तोकेको हो। महानगरका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा शुक्रबार राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले सामाजिक महत्त्वका अन्य विविध विषयमा समेत निर्णय गरेको छ। बैठकले सामाजिक विकास विभाग मार्फत पेश भएको बाल अधिकार संरक्षण तथा सम्वर्धन सम्बन्धी कार्यविधि 2078 तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ। सो प्रस्तावप्रति कार्यपालिका बैठकले सैद्धान्तिक सहमति दिएसँगै विधायन समितिले कार्यविधि तर्जुमा गर्नेछ। विधायन समिति मार्फत तयार भएको सो कार्यविधि पुनः कार्यपालिकामा दफावार छलफलका लागि पेश गरिनेछ। कार्यपालिका बैठकको छलफल पश्चात कार्यविधि पारित भएपछि नगरसभामा थप अध्ययनका लागि पेश गरिनेछ। विधेयकका रूपमा प्रस्तुत सो कार्यविधिलाई नगरसभाले अनुमोदन गरेसँगै कार्यान्वयन योग्य हुनेछ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागबाट सैद्धान्तिक सहमतिलाई यो प्रस्ताव पेश भएको छ। बाल बालिका अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्यविधि तर्जुमा गरी विधायक समिति मार्फत नगर कार्यक्रम पेश गर्न सैद्धान्तिक सहमतिलाई स्वीकृति दिने र अहिले जति पनि यो विधेयकहरू आइरहेका छन् सम्बन्धित विभागहरूले फाइल उठिसकेपछि त्यसको आवश्यकता र औचित्य पुष्टि गरिकन फाइल उठिसकेपछि कार्यपालिका बैठकले विधायक समितिमा यसलाई पठाउन गरेका छौँ। विधायक समितिमा व्यापक छलफल भइसकेपछि विधायक समिति मार्फत फेरि पनि यही कार्यपालिका आउने कार्यपालिकालाई हामीले निर्णय गर्ने गरिरहेका छौँ। यसलाई अहिलेलाई चाहिँ नि त्यो क्षेत्रमा काम गर्नलाई सजिलो होस्, एउटा विधि तयार होस् भनेर यो आएको सामाजिक विकास विभागको उठाएको फाइललाई चाहिँ नि सैद्धान्तिक सहमति हामी दिन्छौँ। सैद्धान्तिक सहमतिपछि यो विधायक समितिमा छलफल गरेर विधायक समिति मार्फत पछि फेरि यही नगरपाल कार्यपालिकामा आइसकेपछि त्यसलाई या जस्तो आयो त्यस्तै या त आवश्यक परेमा संशोधन सहित हामी पास गर्ने गरिरहेका छौँ। यसलाई सैद्धान्तिक सहमतिको लागि यो प्रस्ताव पेस गरेको छु। यसै गरी बैठकले महानगरपालिकामा कार्यरत करार कर्मचारीहरूको सेवा अवधि 6 महिना थप गरेको छ। महानगरमा करार सेवामा कार्यरत 109 कर्मचारी र 32 सामाजिक परिचालक गरी 141 कर्मचारीको आगामी असार मसान्तसम्म सेवा अवधि थप गरिएको हो। यस्तै बैठकले काठमाडौँ महानगरपालिका संक्षिप्त वातावरण अध्ययन तथा प्रारम्भिक वातावरणीय अध्ययन कार्यविधि 2078 अनुमोदन गरेको छ। महानगरको वातावरण व्यवस्थापन विभाग मार्फत प्रस्ताव गरी तर्जुमा गरिएको सो कार्यविधि विधायन समितिका सचिव रहनुभएका महानगरको कानुन तथा मानव अधिकार विभागका प्रमुख वसन्त आचार्यले प्रस्तुत गर्नुभएको थियो। महानगरमा निर्माण गरिएका र नयाँ निर्माण गरिने भवन तथा उद्योगहरूको वातावरणीय प्रभाव अध्ययनका लागि तर्जुमा गरिएको सो कार्यविधिमा 5 परिच्छेद, 20 दफा र 11 अनुसूची छन्। यसको मुख्य उद्देश्य भने महानगरपालिका क्षेत्रभित्रका जुन संरचनाहरू निर्माण गर्ने योजनाहरू सञ्चालन गर्ने त्यो चाहे व्यक्तिले गरोस् या कम्पनीले गरोस् कुनै निकायले गरोस् या महानगरपालिका आफैले पनि भोलि गर्न पऱ्यो भने त्यो अवस्थामा पनि यो अध्ययन गर्नुपर्ने हुन्छ। आफ्नो योजनाको हकमा चाहिँ प्रदेश कानुनअनुसार गर्नुपर्छ भन्छ। यसमा चाहिँ के भन्दा अब कानुनको आफ्नो विषयमा आफैले निर्णय गर्नु हुँदैन भन्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्तको आधारमा यदि महानगरपालिकाले नै सञ्चालन गर्ने परियोजना छ भने चाहिँ त्यसको अध्ययन प्रदेशले गराउँछ, प्रदेशमा हामीले पेस गर्नुपर्छ प्रस्ताव। तर महानगरपालिका आफू बाहेक कुनै निकाय व्यक्ति सङ्घ संस्थाले ती परियोजनाहरू सञ्चालन गर्ने हो भने महानगरपालिकामा पेस गर्नुपर्छ र महानगरपालिकालेमा पेस गर्दा सम्बन्धित प्रस्तावकले नै अध्ययन गराएर त्यो प्रतिवेदन पेस गर्ने र त्यसको
मूल्याङ्कन चाहिँ महानगरपालिका एउटा प्राविधिक समिति भन्ने हुन्छ, त्यो प्राविधिक समितिले त्यसको चाहिँ पुरै विस्तृत रूपमा अध्ययन गरेर स्थलगत रूपमा पनि अध्ययन गर्ने, डकुमेन्ट पनि अध्ययन गर्ने, त्यो प्रतिवेदन ठिक छ कि छैन त्यो सबै हेरेर अनि निर्णय गर्ने अख्तियारी चाहिँ प्रमुख र कार्यकारी के अरे कार्यपालिकालाई दिएको छ। बैठकमा छलफलका क्रममा कार्यपालिका सदस्यहरूले उठाएका विषयहरूको सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख साक्यले मतदाता नामावली सङ्कलन कार्यलाई प्रभावकारी र व्यवस्थित बनाउन निर्वाचन आयोगलाई जनशक्ति तथा भौतिक सहयोग उपलब्ध गराउन तयार रहेको बताउनुभयो। त्यस्तै सडकमा रहेका अव्यवस्थित तार व्यवस्थापनका लागि सम्बन्धित सरकारी निकाय बीच नै समन्वय नहुँदा महानगरपालिका कार्यालयलाई समस्या परेको बताउनुभयो। अब अहिले त समन्वय गरेर गराइदिन्छ, त्यो भयो हुन साह्रै हाम्रा जनशक्ति माले कुनै पनि भौतिक सहयोग माग्यो भने हामी दिन तयार छौँ। आ प्रमुख प्रशासकहरू यहाँ ध्यानकृष्ण निर्वाचन आयोगले भन्यो यो सेवा दिन हामी तयार छौँ, तर उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले नबनिकन हामीले त्यहाँ इन्ट्री गर्न नसक्ने नमिल्ने त्यो कारण हामी गर्न सकेनौँ। अब बाँकी चाहिँ अब सरकारको तर्फ पार्टीको तर्फ ध्यानकर्षण भइरहेको, मैले विशेष त सबै धेरै सो सदस्यले फोन नगरे भने मलाई कोही पनि छैन, सबैले फोन गरिसकेँ, त्यही अनुसार मैले दैनिक रूपमा उहाँहरूसँग सम्पर्क गरिरहेको छु। आज पनि प्रमुख निर्वाचन आयुक्त जुन हाम्रै नगरपालिकाको पूर्व कार्यकारी अधिकृत पनि हुन्थ्यो, बैठकमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले महानगरमा हुँदै आएका कार्यहरूबारे चर्चा गर्नुहुँदै कानुनी मान्यता भित्र रही जनप्रतिनिधि तथा कर्मचारी बीचको सहकार्यमा विकास निर्माणका कार्य अघि बढाउनु पर्ने बताउनुभयो। र अब आउने चुनाव पनि अब समय त वैशाखमा भन्नु भनिसकेको छ, तर डेट चाहिँ तोकेको छैन। अब यसो एकदमै यसमा छलफल हुँदाखेरि चाहिँ मलाई लाग्छ वैशाखभित्रमा अघि मेयर साहबले भने जस्तै चुनाव चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मनसायमा हामी अगाडि बढ्नु पर्यो र सम्पूर्णलाई म शुभकामना पनि दिन चाहन्छु। बैठकमा कार्यपालिका सदस्यहरूले नगरसभाबाट जारी भएका ऐन, कार्यविधि र मार्गदर्शन तथा कार्यपालिका बैठकबाट भएका निर्णय कार्यान्वयनलाई प्रभावकारी बनाइनु पर्ने सुझाव राख्नु भएको थियो। यसै गरी अव्यवस्थित तारका कारण दृश्य प्रदूषण हुनुका साथै सहरी सुव्यवस्थापनमा बाधा पुगेकाले तिनको व्यवस्थापन गरिनुपर्ने, खाने पानी र विद्युत जस्ता भौतिक विकासमा काम गर्ने साझेदारसँग निर्माण कार्यमा समन्वय गर्नुपर्ने सुझाव राख्नु भएको थियो। यस्तै कोभिड विरुद्धको खोपको विद्युतीय प्रमाणीकरणको चाप व्यवस्थापन गर्नुपर्ने, वडा स्तरमा मतदाता नामावली सङ्कलन व्यवस्था गर्नुपर्ने, सामुदायिक कुकुर व्यवस्थापन कार्यालय प्रभावकारी तुल्याइनु पर्ने लगायतका विषय उठाउनु भएको थियो। अहिले सबै टोल टोलमा सामुदायिक कुकुरहरूको व्याप्त भइरहेको छ, मनोमित्रसँग सम्झौता भयो भन्छ तर मनोमित्र लागिरहेको अवस्था छैन। यसले पनि अहिले सबै टोल टोलमा कुकुरहरूको सामुदायिक कुकुरहरूको विधिले सबै मान्छे त्रासदी हुन जिन्दगी बिताइरहनु परेको अवस्था छ, यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु। मतदाता नामावलीको विषयमा काठमाडौँ महानगरपालिकामा हामी आउनुभन्दा अगाडि जुन प्रत्येक वर्ष चैत महिनामा वडा वडामा आएर मतदाता नामावली सङ्कलन गर्ने काम गरिन्थ्यो, जब हामी प्रतिनिधि जनप्रतिनिधि भएर आयौँ त्यो बेलादेखि अहिलेसम्म पनि जुन अघि निकाय दाईले भन्नुभयो सभागृहमा काठमाडौँ महानगरपालिका 32 वडाको सभागृहमा, त्यो पनि काठमाडौँ महानगरपालिकाको वडावासी मात्र होइन 77 जिल्लाबाट आएका व्यक्तिहरूको पनि यहीँबाट फोटो खिच्ने सुविधा दिएर यहाँका 32 जनताहरूलाई कति दुःख भयो होला त्यो त म भन्दा पनि यहाँ आइरहने कर्मचारीहरू र यहाँ आइरहने जनप्रतिनिधिहरूले प्रश्न रूपमा देखेको हो जस्तो मलाई लाग्छ। साँच्चै नै हामीले बनाएका कानुन र कार्यविधिले कति काम गरिरहेको छ, हामीले त्यो एउटा मूल्याङ्कन गर्नुपर्छ, त्यो एउटा रिजल्ट मलाई लागिरहेको छ। एउटा यस सम्बन्धमा अरू मलाई अलि खल्दो लागिरहेको चिज, म आफू चाहिँ यो बसन्तपुरको भिडी फिलिङको वडा जहाँ विश्व सपदा सूचीमा सूचीकृत धेरै क्षेत्र पर्छ, मैले सायद मेरो साह्रै यहाँ फर्केन होला, 75 सालको 74 सालमा निर्वाचित भएर आएँ, 74 र 75 सालभित्रमा मेरो एउटै मात्र मुद्दा थियो, त्यो मुद्दा भनेको सपदा क्षेत्रमा बसेका
घरधनीहरूले के माग गर्यो होला जसले गर्दाखेरि उसले पुरातत्वको मापदण्ड पनि पालना गर्नुपर्ने विश्व सम्पदा सूची भन्ना साथै युनेस्कोले जे नियमहरू पनि दिएको त्यसलाई पनि पालना गर्नुपर्ने के कोर एरियाभित्रमा कोर एरियाभित्र मात्रै होइन कोर एरियाभित्र भन्दा बाहिर पनि यो अस्त व्यस्तको तालले गर्दाखेरि कुरूप भइराखेको काठमाडौँ काठमाडौँ महानगरपालिका हामीले जतिसुकै राम्रो बनाउने भनेर हाम्रो प्रयास त जारी नै छ त्यही हिसाबले चाहिँ सहर कुरूप भइराखेको पनि छ त्यो सहर कुरूप मात्रै होइन कि त्यो अस्त व्यस्तको तालले गर्दाखेरि कयौँ ठाउँमा आगजनी भएर चाहिँ धेरै धनजनको क्षति पनि भएको छ अहिलेको वातावरण के छ भने त्यो कार्य सुरु भइसकेको तार हटाउने विषयमा काम कार्य सुरु भइसकेको तर नेपाल सरकारका विभागहरूले सडकहरूमा काम गर्न इजाजत नदिएको भित्री गल्लीहरूमा काम सुरु गरेको तर मेन सडकमा काम सुरु गर्न नपाएकोले भित्र पनि अलि छिटो छरिटो काम गर्न चाहिँ कम्पनीहरूलाई अप्ठ्यारो परेको हुनाले महानगरपालिकाले सम्बन्धित सडक विभागहरू सँग चाहिँ समन्वय गरेर छिटो काम गर्न दिनु गर्ने वातावरण बनाउन हामीले सहयोग गर्नुपर्ने अहिले काम भइरहेको वडाहरू पाँच नम्बर दुई नम्बर के अरे एक नम्बर तिस नम्बर वडाहरूमा यो कार्य सुरु भइरहेछ हामी हप्तामा एकचोटि दुईचोटि हामी स्थानीय जनतासँग चाहिँ समन्वय झगडा जे जे गर्नुपर्ने गरिरहेछौँ बैठकमा महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल सहित महानगरका अधिकारीहरूको सहभागिता रहेको थियो दर्शकबिन काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 गते आफ्नो स्थापना दिवसको अवसर पारेर महानगरपालिकाले आम महानगरवासीहरूको सेवा सहजताका लागि के सम्पन्न गरेको छ महानगरपालिकाले पुर्याएको सेवा कतिको सन्तोषजनक छ अथवा महानगरपालिकाले अझ प्रभावकारी ढङ्गले सेवा प्रवाहको लागि के गर्नुपर्ला भन्ने विषयमा जनमत सङ्कलन गरेको थियो यो प्रसङ्ग अबको पालोमा काठमाडौँ महानगरपालिका कार्यालयले सञ्चालन गरेको सेवा प्रवाह सम्बन्धी अभिमत सङ्कलन कार्यक्रम प्रभावकारी भएको छ अभिमत सङ्कलन कार्यक्रम मार्फत 3 दिनमा 16,000 बढी लिखित अभिमत सङ्कलन भएसँगै यसको प्रभावकारिता देखिएको हो महानगर घोषणा दिवसको सन्दर्भ पारी गत मङ्सिर 27, 28 र 29 गते यो कार्यक्रम सञ्चालन गरिएको थियो महानगर क्षेत्रभित्र रहनुभएका जो कोहीले पनि अभिमत राख्न सक्ने गरी सञ्चालित यो कार्यक्रममा बुथमा उपलब्ध गराइने संरचित र खुल्ला प्रश्नको जवाफ लिखित रूपमा दिनुपर्ने थियो प्रश्नावलीमा महानगर मार्फत उपलब्ध गराइएका प्रशासनिक सेवा स्वास्थ्य सेवा प्राविधिक सेवा लगायतका विभिन्न सेवाका सम्बन्धमा प्रश्न राखिएका थिए त्यस्तै महानगरप्रति कुनै गुनासो भए राख्न सकिने र थप सल्लाह सुझाव समेत दिन सकिने व्यवस्था थियो महानगरपालिका कार्यालयका अनुसार यसरी सङ्कलित अभिमतका आधारमा महानगरको सेवा प्रवाहको समीक्षा गरिनेछ त्यस्तै उपयोगी सल्लाह सुझावलाई महानगरको आगामी नीति तथा कार्यक्रममा सम्बोधन गरिनेछ महानगरपालिका कार्यालयले महानगरद्वारा प्रवाह गरिएको सेवाका सम्बन्धमा नागरिकको अभिमत सङ्कलन गर्ने उद्देश्यसहित यो कार्यक्रम सञ्चालन गरिएको हो कार्यक्रममा मानिसहरूको बढी आवतजावत हुने मुख्य चोकमा बुथ खडा गरी महानगरवासीको लिखित अभिमत सङ्कलन गरिएको थियो यसका लागि महानगर क्षेत्रभित्रका चाबहिल लगन नक्साल 32 पुतली लगायतका स्थानमा 30 बुथ खडा गरिएको थियो बुथमा गई महानगरको अभिमत सङ्कलनमा संलग्न हुनेहरूलाई तत्कालै मास्कसहितका स्वास्थ्य सामग्री प्रदान गरिएको थियो महानगर स्वयं नागरिक स्तरमा गएर अभिमत सङ्कलन गर्ने गरी गत वर्ष पनि यस प्रकारको कार्यक्रम सञ्चालन गरिएको थियो गत वर्ष 15,000 लिखित अभिमत सङ्कलन भएको थियो दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला नमस्कार